घर अगाडि चाहिँ अहिले होइन ट्र्याक्टर एक्सिडेन्ट भएको छ रहेछ होइन, म त्यहाँ बाहिर छ, म तपाईँलाई त्यो एक्सिडेन्ट देखाउँदैछु अनि म त्यहीँ गएर देखाउँछु है, यहाँबाट देखाएर त्यहाँ ट्र्याक्टर देख्न सक्नुहुन्छ नि, हो त्यो पछाडि भएको ट्र्याक्टर होइन, पछाडिको ट्र्याक्टर ठिक छ, केही भएन, अहिले आएको ट्र्याक्टर पनि होइन, यो चाहिँ लडिरहेको छ त्यहाँ है, अब यो वहीँबाट गएर म देखाउँछु है त, भर्खरै लडेको यो एक्सिडेन्ट भएको के भएर भयो भन्ने कुरा चाहिँ अब गएर देखाउँछु है त। रोडमा घिस्रेको ठाउँ हेर्न सक्नुहुन्छ यहाँ, यत्रो पुरी घिस्रेर त्यता गएर त्यहाँ लडेको रहेछ ट्र्याक्टर है, त्यहाँ पाङ्राहरू पाङ्रै भाँचेको थियो, दौड्यो भने त बर्बाद, यत्रो दौड्यो भने त बेपत्ता हुन्छ, यहाँ मात्रै हिँड्नु यस्तो पुतुतु भएको छ, बाबुलाई ताने ताने थियो म यता हेरिरहेको ब्याग कहाँ जाके यहाँ बनाए बना भिडियो ल चिन्दैन हेर न के छ यहाँ छन् चाहिँ ग्राभेल ए कले त्यही त भनेको चलाउन लाइन केही भएन, यहाँ अरू साइडको लाइन उतापट्टिको भाँचेर बस्यो कि बोल्छ छोकै होइन त्यो ठाउँमा भाँच्यो क्या ठाउँमा, अब उतापट्टिको यो यतापट्टिको पाएर भाँच्यो भए त मान्छे मार्थ्यो नि गाडीहरू, के गएछ उतापट्टि साइडको, अनि आफै घुमिहाल्यो त्यो भाँच्यो आफै घुमिहाल्यो, त्यही हो ऊ त्यो तार चाहिँ के को यस्तो के यस्तो पोलको यस्तो भित्र छिटो छैन त्यो तल हो उता माथि तलबाट देख्न सक्नुहुन्छ यस्तरी ट्र्याक्टर लडिसकेपछि चाहिँ यतापट्टि आएर यो तारमा अड्किएको भएर बच्या हो कि त्यो एउटा पाङ्रा गइसकेपछि त्यो फुटेर त्यो ढलिसकेपछि चाहिँ अटो यतापट्टि टर्न भएर यहाँ आएर घटाक्क रोक्यो ड्राइभरले गाडी बचायो भनौँ, यसरी चाहिँ यहाँ आएर रोकेर बसेको छ ढलेर बसेको छ अहिले, यसरी यो एक्सिडेन्ट चाहिँ यस्तो भएको छ है, हेर्नुहोस् यो चाहिँ हेर्नु यो बाटोमा पुरै घिस्रिँदै यत्रो पुरै घिस्रिँदै घिस्रिँदै यहाँसम्म गएको थियो है, लङ्गले त आउनु के भएर कसरी भयो होला तपाईँको विश्लेषण, घटना कसरी भयो तपाईँको विश्लेषण, ढकको कारणले हजुर नढकको कारणले नढक भएर भाँच्यो त्यो एक्सलको अडाउने कुरै भाँच्यो, अनि त्यसपछि एउटा बाह्रको भाँच्यो होइन अनि साइड लाएर त्यहाँ लड्यो कति के क्षति गऱ्यो त्यसले, ए हाउजिङ सबैको हो च्यादर तलको त्यो त्यति गएर आफै उतापट्टि रोटेट भएर ढल्यो कि के भएर बटारियो, एकतिर चक्काले बल्ब पऱ्यो एकतिर चक्का नभएर बटारियो, त्यो रोक्नलाई ड्राइभरले हेल्प गरे कि गरेन जस्तो लाग्छ, ड्राइभरले हेल्प त गरे नि अगाडि नत्र रोकिन्थेन होइन नत्र घुमिरहेको थियो अगाडि टेलरले ढकाल्थ्यो स्पिडको कारणले गर्दा टेलरले ढकाल्थ्यो स्पिडमा टेलरले ढकालेर भयो। आज एक दिन चाहिँ पानी परेको थिएन, पानी नपरेको दिन चाहिँ केही न केही फेरि हुने पर्ने रहेछ, अझै फेरि एक्सिडेन्ट भयो होइन,
एक्सिडेन्ट हुँदा पनि बाटोको उतापट्टि साइडको पाङ्रा भएको भएर उतापट्टि टर्न भएर कसैलाई पनि जन धनको धनको क्षति त भयो है ट्र्याक्टरवालाहरूको पनि। अनि त्योभन्दा नि मान्छेको जिउको चाहिँ केही भएन, ड्राइभरको ड्राइभर पनि सेफ सुरक्षित केही पनि भएको छैन, र प्लस मान्छेहरू अरू बाटोमा हिँड्ने मान्छेलाई पनि यो हाइवेमा हिँड्ने कसैलाई पनि केही पनि भएन। यदि यतापट्टि साइडको हुन्थ्यो भने दुई चारवटा बाइक पनि जान्थ्यो, कता कता गएर ठोकिन्थ्यो भन्ने कुरो हुन्थ्यो, केही पनि भएन उतापट्टि गएको भएर सेफ नै, एक्सिडेन्ट भए पनि सेफै भयो भनौँ। र अबदेखि सबैले पनि आफू हिँड्दा राम्ररी सेफ भएर हिँड्नु होला होइन, सेफ्टीको ध्यान गर्नु होला। त्यही प्रे गर्न चाहन्छु, सबै सेफ रहनु होला। हस् त, जय नेपाल।